नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सोमप्रसाद धिताल। उहाँ नेपाल विज्ञापन सङ्घ अर्थात् आमका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय मूलतः मिडिया उद्योग र विज्ञापन सङ्घसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक ढङ्गले र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। आम सञ्चार क्षेत्र खास गरी नेपाली बजारमा विविध खाले आम सञ्चार क्षेत्र चाहिँ चुनौतीको शिकार भएको छ। विभिन्न चुनौतीहरू छन्, त्यसको शिकार भएको छ। कोभिड-19 सँगै बडा अप्ठ्यारो अवस्थाबाट आम सञ्चार क्षेत्र गुज्र्यो र परिणामतः एन केन प्रकारेण जसरी सञ्चार क्षेत्र चलेको छ, उद्योग व्यापार व्यवसाय चौपट भएको कुरा उठ्ने गर्छ। सञ्चारकर्मीहरू पनि पीडित छन्, उद्योगीहरू आफू त्यतिकै पीडित रहेको धारणा व्यक्त गर्छन् र समग्रमा भन्नुपर्दा सङ्कटको अवस्थाबाट गुज्रेको वर्तमान अवस्थामा आन जस्तो संस्था यतिखेर के सोच्छ, के धारणा बनाउँछ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गर्न चाहेँ भने हाम्रो जो नेपाली बजार छ, साला खाला भन्ने हिसाबबाट म प्रारम्भ गरेँ। झन्नै पौने 12 अर्बको बजारमा त्यति चलखेल वार्षिक रूपमा विज्ञापन छ भनेर मानिन्छ। तर हाम्रो कुन अवस्थाबाट गुज्रेको देखा पर्छ भने एकातर्फ तपाईँहरू सङ्घ हुनुहुन्छ, एजेन्सीहरू, अर्कोतर्फ उद्योगीहरू छन् र मिडिया। तपाईँहरू जो पुलको रूपमा काम गर्नुहुन्छ, यो कोभिड-19 सँगसँगै सिर्जना भएको सङ्कट र सर्भाइभको अवस्था, यो विषयलाई नेपाल विज्ञापन सङ्घ र नेतृत्वमा तपाईँ जो पदार्पण गर्नुभएको छ, तपाईँलाई बधाईसहित दिँदै यो स्थितिलाई सामना गर्नका लागि उद्योगी, तपाईहरू पुलको रूपमा काम गर्नुपर्ने व्यक्ति र सञ्चार क्षेत्र बीचको समन्वयको लागि के खाले भूमिका आवश्यक छ र कसरी खेलिनुपर्छ र विगत र वर्तमानसँग तुलना गरेर अलिकति विषय उठान गर्नुहोस्। त्यसपछि म यस सँगसँगै जोडिएका अनेकौँ विषयहरू उठान गर्छु। कृपया। हस्, धन्यवाद। हजुरले जिज्ञासा राख्नु भएको जस्तो यो गाह्रोको बेलामा मात्रै होइन, सजिलोको बेलामा पनि विज्ञापन व्यवसायी, सञ्चार माध्यम एउटै सिक्काका दुईटा पाटा हुन्। प्रष्ट हुनुपर्छ यसमा। सुखमा पनि दुःखमा पनि दुईटा वर्ग सँगै काम गर्न पनि एउटै डुङ्गाका सारथी हुन्। अप्ठ्यारो पर्दा यो हाम्रो धारणालाई अझ घनीभूत रूपमा सञ्चार माध्यम र विज्ञापन व्यवसायहरूको बिचमा सहकार्य हुनुपर्छ। यो हाम्रो ठहर हो, यो हुनैपर्छ। र अहिले हजुरले भन्नुभएको जस्तो त्यसमा विज्ञापनदाता हामी सँगसँगै सहयात्रा गर्न, हाम्रो व्यवस्थापन र हाम्रो उद्योग चलायमानको लागि उहाँहरू पनि जिम्मेवार पक्ष हुनुहुन्छ। र एउटा हजुरले उठाउन छुट्नु भएको कुरा, नेपाल सरकारका सम्बन्धित नीति नियमहरू, सरकारवाला सरकारी संयन्त्रहरू पनि यसका हिस्सेदार हुन्। भनेको मूलतः उपभोक्ता बाहेक हिसाब गर्न पर्यो भने चाडा सर्कल, नेपाल सरकारका सम्बन्धित निकाय, उद्योगी व्यापारी विज्ञापनदाताको रूपमा, सञ्चार माध्यम र विज्ञापन व्यवसायी, यी सर्कलका चाडा खम्बाहरू हुन्। यो खम्बाहरू, चारै खम्बालाई चलायमान बनाइयो भने यो गाह्रोको बेलामा विज्ञापन उद्योग, मिडिया उद्योग र विज्ञापनदातालाई सहजीकरण गर्न सरकारले आफ्नो हिसाबले नीति नियमहरू परिवर्तन, समायोजन र परिष्कृत गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। सरकारले भर्खरै विज्ञापन बोर्ड पनि गठन गरेको छ। एकद्वार विज्ञापन नीति या अरू ढङ्गले कसरी यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने बारेमा पनि सायद
नेपाल सरकार विचार विमर्श छलफलको क्रममा छ। यहाँले भनेको कुरा कटु सत्य के हो भने एकातर्फ उद्योगी जो उत्पादक छ, अर्कोतर्फ तपाईहरू बिचमा रहनुहुन्छ जसले तपाईहरूले पुलको जस्तो काम गर्नुहुन्छ। मिडिया, आम सञ्चार क्षेत्र र उद्योगीहरूको बिचमा अर्थात् उत्पादकहरूको बिचमा। अर्को नेपाल सरकारको अलग खाले भूमिकाको आशा हामी गर्दछौँ र दर्शक पाठक जो अर्थात् उपभोक्ताको रूपमा त्यसलाई बुझौँ। यो स्थितिमा नेपाल सरकारबाट यतिखेर खेलिनुपर्ने भूमिका उप जस्तो एकद्वार विज्ञापन नीतिको पनि मानिसहरू कुरा गर्न थालेका छन् या अरू ढङ्गले पनि कसरी जानुपर्छ भन्ने बारेमा सरकार कसरी प्रस्तुत हुनुपर्छ, आन कसरी सोच्दछ? जस्तो यो 17-18 वर्षदेखि सञ्चार माध्यमकै साथ र सहयोगमा नेपाल विज्ञापन सङ्घले उठाएको इस्यु हो यो कि विज्ञापन क्षेत्र, मिडिया क्षेत्रलाई पनि एड्रेस गरेर केही न केही नीतिहरू चाहिन्छ। विज्ञापन ऐनहरू बन्नुपर्छ, विज्ञापन प्राधिकरण बन्नुपर्छ भन्ने क्रममा हामीले धेरै मेरा अग्रजहरू, विज्ञापन सङ्घका पूर्व अध्यक्षहरू ठुलो साथ र सहयोग रह्यो, उहाँहरूको ठुलो भूमिका रह्यो र त्यो गर्दै गर्दा गएको साल हामीले यो लगभग अब यो विज्ञापन नीति बन्यो, क्लिन फिड लागू भयो, डबिङ यार्ड काहीँ न काहीँ रोकियो भन्ने आधारले नीति अन्तर्गत लागू भएर अब यो प्रारम्भिक चरण पार गरिसकेका छ। अब यो कहाँ लागू भयो, के कारणले आंशिक लागू भयो अथवा यसका गारा सारा के पर्दा रहेछन् भन्ने कुरो छलफलको विषय छ। हामी घनीभूत सरकारसँग छलफल गरिरहेछौँ। विज्ञापन बोर्ड बन्यो। विज्ञापन बोर्डले अहिले हजुरले उठान गर्नुभएको थियो सरकारी विज्ञापनलाई एकद्वार बनाउने वा त्यो लोक कल्याणकारी विज्ञापनको रूपमा समानुपातिक वितरण गर्ने भन्ने कुरामा उहाँहरूले सरकारवाला पक्ष सबैसँग सहकार्यमा छलफल चलाउनु भएको छ। हामी पनि त्यो सहभागी सरकारवालामा हामी पनि भाग लिएका छौँ को रूपमा। अनि अब यो हुँदै जाँदा अब त्यहाँभित्र जे हुनुपर्ने थियो त्यो कम्प्लिट हुन नसक्ला। जस्तो क्लिन फिड लागू भयो, अहिले नै सबै भइसक्यो त होइन, आंशिक लागू भयो होला। केही च्यानलले विदेशी मिडियाहरूमा विज्ञापन रहित च्यानल प्रसारणको आरम्भ पनि भइसकेको छ। केही पूर्वाधार कमी कमजोरी रह्यो होला विदेशी च्यानलको, यहाँको केबल र डिटिएचसँगको सहकार्यमा काहीँ न काहीँ कमी कमजोरी अथवा मिसकम्युनिकेसनको कारणले काहीँ ढिलो चाँडो भयो होला। अब त्यो लागू हुने क्रममा छ। क्लिन फिड हुँदै गर्दा डबिङ यार्ड पनि केही सञ्चार माध्यमहरूले हुबहु क्लिन फिड लागू गरिदिनु भएको छ, केही सञ्चार माध्यमहरूले हुबहु क्लिन फिड लागू नगर्नु भएको अवस्था पनि छ। सञ्चार मन्त्रालय, विज्ञापन बोर्ड यो दिशामा सञ्चार माध्यमहरूलाई यसो नगरिदिनुहोस् भनेर उहाँहरूले भन्नु पनि भएको छ। विज्ञापन सङ्घले पनि आग्रह गरेको छ कमसेकम हाम्रै मुद्दामा तपाईँहरूले केही रकमको लोभमा अथवा केही व्यापार हुन्छ भन्ने नाउँमा नीतिलाई नलत्याइदिनुहोस्, नीतिलाई अङ्गीकार गरिदिनुहोस्, नीति अवलम्बन गरिदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। यो हुने क्रममा छ। 2-3 महिना वरिपरि यो सबै क्लिन फिड पनि व्यवस्थित हुन्छ, तपाईँको डबिङ यार्ड पनि व्यवस्थित हुन्छ। त्यो मूलतः यो क्लिन फिडबाट एज अ नेपाली जन, खास गरी उपभोक्ता, दर्शक पाठकको म कुरा गरिरहेको दर्शक हो, त्यो के लाभ हुन्छ भन्ने मान्यताका आधारमा यो क्लिन फिड लागू भएको कस्तो हामीले कन्सेप्ट गरेको अथवा सरकारसँग लबिङ गरेको सञ्चार माध्यम र हाम्रो सहकार्यमा यो लागू भएकोमा हाम्रो बेसिकल्ली विदेशी उत्पादन जो मल्टिनेसनल र छिमेकी मुलुकलाई लक्षित गरेर जे उत्पादनमा छ त्यो उत्पादन निर्बाध रूपमा नेपालमा बिक्री वितरण हुन्छ। त्यो वस्तु सेवाहरू यहाँ हाम्रो बजारमा यत्रतत्र बिक्री भइरहेछ। विदेशी विज्ञापन विदेशी च्यानल मार्फत यहाँ निर्बाध रूपमा तपाईँ हाम्रो बेडरुमसम्म त्यो पुगिरहेछ। त्यो मल्टिनेसनल ब्रान्ड अथवा छिमेकी मुलुकका विज्ञापनहरू निर्बाध रूपमा हाम्रो बेडरुमसम्म, हाम्रो टिभी स्क्रिनसम्म आइरहँदा हाम्रा मिडियाहरूमा त्यो विज्ञापन आउन पर्ने जुन प्रक्रिया थियो त्यो रोकियो, त्यो पहुँचै आएन। अब उताबाट आउने विदेशी च्यानलहरूको नेपाली सञ्चार माध्यमलाई
अझ दबदबामा राख्ने, अझ प्रभाव र पहुँचमा हामी अगाडि छौँ भन्ने टाइपका सञ्चार माध्यमहरूको बोलवालाको कारणले नेपाली सञ्चार माध्यम त्यसबाट पछि पारिने गरेर विज्ञापनहरू त्यहीँबाट प्रसारण हुने, त्यही विदेशी च्यानलहरूमा विदेशी एजेन्सी मार्फत, मल्टिनेसनल एजेन्सी मार्फत र विदेशी विज्ञापनदाताहरूको विज्ञापन विदेशी मिडियामा प्रसारण हुने कारणले नेपाली मिडिया कमजोर बन्यो। नेपाली मिडियाहरूमा त्यो आफ्नो प्रभुत्व स्थापित गर्न तपाईँ हामी सबैले सञ्चार माध्यम र विज्ञापन व्यवसायले सकेनौँ। यसलाई कहाँ रोक्नुपर्छ भन्ने सोच्यौँ भने अब नेपालमा प्रसारण हुने विदेशी च्यानलहरू निर्बाध रूपमा प्रसारण हुनलाई कहीँ कतै ऐनले रोकटोक छैन, तर त्यो च्यानलहरू विज्ञापन रहित आउनुपर्छ। त्यहाँ नेपालमा बनेका विज्ञापनहरू, यहाँका कलाकार, यहाँका श्रम, यहाँको सिप, यहाँको टेक्नोलोजी युज भएर यहाँको टेक्नोलोजी सहितको विज्ञापनहरू यहाँ बन्नुपर्छ। त्यहाँको मल्टिनेसनल ब्रान्डका विज्ञापनहरू पनि हामी बनाउन सक्षम छौँ र त्यो विज्ञापनहरू नेपाली सञ्चार माध्यममा प्रसारण गर्नै पर्छ भन्ने आशयको साथ हामीले यो नीति सरकारलाई धेरै नै अनुरोध, आग्रह र धेरै सङ्घर्ष गरेर सरकारसँग सहकार्य सञ्चार माध्यमहरूको सहयोगले हामीले यो लागू गर्न सफल भयौँ। यो नीति बन्यो, लागू हुने क्रममा छ। यसले समग्र नेपाली टेलिभिजन, नेपाली प्रिन्ट, नेपाली एफएम रेडियो र नेपाली बिटिएलका आउटडोरका विज्ञापनहरू, नेपाली डिजिटल माध्यमहरू पनि सँगसँगै लाभान्वित हुन्छन्। यो हाम्रो दृढ विश्वास हो र अहिले खै त भएको भन्ने पनि यताकता सुनिन्छ। अहिले लाभ लिन सकेछन् त? होइन, केही समय टाइम लाग्छ। उनीहरूले पनि पर्ख र हेर नीतिमा काम गरिरहेछ। यो साँच्चै लागू हुन्छ? नेपाली एजेन्सीहरूले, नेपाली विज्ञापन व्यवसायहरूले हाम्रो क्वालिटीको गुणस्तरमा हाम्रो इच्छा अनुसारका विज्ञापनहरू, हाम्रो सोच अनुसारको विज्ञापनहरू नेपालमा बनाउन सक्छन्? नेपाली कलाकार, नेपाली श्रम, नेपाली सर्जकहरू त्यो क्षमता राख्छन् भनेर उहाँहरूले अविश्वास गरिरहनु भएको कन्डिसन हिजोसम्म थियो। तर अब त्यो बिस्तारै उहाँहरूले त्यो बनाउने क्रम जारी छ र मलाई लाग्छ अबको 2-4 महिनामा यो निर्बाध रूपमा यहाँ विज्ञापन बन्ने क्रम सुरु हुन्छ। उहाँहरूले त्यो विश्वास गर्नुहुन्छ। त्यसको 1-2टा आधारहरू छन्। हामीले त्यो मार्केटिङ गर्नुपर्ने कन्डिसन छ, उहाँहरूलाई गएर बुझाउनु पर्ने कन्डिसन छ। मल्टिनेसनल कम्पनीहरूसँग हामीले अन्तर्क्रिया गर्नुपर्ने छ, प्रेस कन्फरेन्स गर्नुपर्ने छ। त्यो भएपछि त्यो अनिवार्य रूपमा उहाँहरूले हामीप्रति विश्वासका साथ यहाँ निर्माण हुने, यहाँ प्रसारण हुने क्रम चाहिँ यो आउँछ। यो अवस्था नेपाली आम सञ्चारको हितको सवाल रहेछ होइन। तर 21औं जो सदी भन्छ नि, यो प्रतिस्पर्धाको युग हो। नेपाली बजार असाध्यै सानो बजार छ। त्यो मल्टिनेसनल कम्पनीहरूले पत्याएनन्, नेपालको नभए पनि केही फरक पर्दैन भन्ने अवस्थामा पदार्पण गर्यो भने अर्को नोक्सान हुन्छ कि हुँदैन? होइन, त्यो एउटा पाटो होला। हजुरले उठान गर्नुभएको त्यो यो नेगेटिभ पाटो, वास्तै गर्दैनन् भने के गर्ने त भन्ने हुन्छ। त्यस्तो होइन। नेपाली मार्केट, नेपालको मार्केट उपभोक्ताले विदेशी विज्ञापनदाताका, विदेशी ब्रान्डका विज्ञापनहरू नेपालमा प्रसारण गर्नै पर्छ। उहाँहरूको सेल्स मार्केट ठुलो हिस्सा हो। नेपाल चान्चुने हिस्सामा छैन। उहाँहरूको उपभोक्ता नेपाललाई टार्गेट गर्नुभएको छ, त्यो चान्चुने हिस्सा होइन। उहाँहरूले नेपाललाई हाम्रो उत्पादनको राम्रो मार्केट नेपाल पनि हो भनेर इन्डिकेसन गरिसक्नु भएको छ। त्यो अनुसारको उहाँहरूले यहाँ आफ्ना स्ट्राटेजीहरू, आफ्ना सेल्सका मान्छेहरू, आफ्ना एजेन्टहरू, आफ्ना डिस्ट्रिब्युटरहरूलाई त्यही हिसाबको स्कुलिङ गरिरहनु भएको छ, त्यो हिसाबको व्यवहार पनि गरिरहनु भएको छ। र यो अर्थमा भन्नुपर्दा उहाँहरूले इन्डियन, बेसिकल्ली मैले भन्नै चाहेँ, इन्डियन मार्केट र मल्टिनेसनल मार्केटका ब्रान्डहरूले नेपाललाई कमजोर मार्केट हो हाम्रो भन्ने लिनुहुन्न। त्यो अर्थले उहाँहरूले विज्ञापनमा पनि काहीँ न काहीँ हाम्रो प्रभुत्व, अब काहीँ न काहीँ हाम्रो पहुँच नेपाली मिडियामा पनि हुनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले मनन गर्नुहुन्छ, गर्नुभएको पनि छ। नेपाली बजारमा मूलत आम सञ्चार माध्यमको मूल स्रोत भनेको विज्ञापन हो कि काहीँ न काहीँ त्यो नैसर्गिक अधिकार हो है भन्ने दाबी पनि आम सञ्चार क्षेत्रले गर्दछ। विज्ञापन हाम्रो नैसर्गिक अधिकार हो, यो प्राप्त हुनुपर्छ।
तर कस्तो व्यवहार छ भने उद्योगीहरू के भन्छ, यो कोभिड-19 का कारण हामी मर्कामा छौँ, यतिखेर हामी विज्ञापन दिन सक्दैनौँ। अनि एजेन्सीहरू छन्, एजेन्सीहरू बिचमा खान्छन्। कता कता के पर्छ भने यो एजेन्सीहरूले यसै लाभ मात्रै लिइरहेछन्, सर्टेन पर्सेन्ट खाइदिन्छ भन्ने अर्को खाले कुनै न कुनै शङ्काको स्थितिबाट गुज्रिरहेको यो स्थिति छ। एकअर्कामा अविश्वासको स्थिति पनि छ। तेस्रो पक्ष जो आम सञ्चार उद्योगको रूप धारण गर्दैछ नेपालमा भर्खर भर्खर, आम सञ्चार क्षेत्र कहीँ न कहीँ त्यो पहुँचको सवाल उप एउटा सहजीकरण गर्ने संयन्त्रको पनि किन विकास भएन? जो आफै एक्सेस डेभलप गर्नुपर्छ, यो किन एजेन्सी जस्तो यहाँलाई नै म उदाहरणको रूपमा यहाँको जो एजेन्सी छ, एजेन्सीलाई किन माध्यम बनाउने डाइरेक्ट भन्ने हिसाबले पनि सोच्दछन्। जुन अवस्थाबाट नेपाल गुजिरहेको छ, खास गरी आम सञ्चार क्षेत्र उद्योगी र एजेन्सीहरू बिचको मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि कहिलेकाहीँ हुने गर्छ। यो मूलतः यसलाई कसरी सम्बोधन गरिनुपर्छ? पहिला विज्ञापन एजेन्सी मात्र होइन, मिडिएटर पनि होइन, यो अरू सेक्टरको दलाली जस्तो पनि होइन। यो क्रिएटर हो, यो सिर्जनाको व्यापार हो। एउटा ब्रान्ड, एउटा सेवा, एउटा उत्पादन, एउटा मल्टिनेसनल कम्पनी वा ठुला कर्पोरेट हाउसहरूले एउटा एजेन्सीलाई जिम्मा लाउँछ, तपाईँ मेरो यो ब्रान्ड यसरी यो पोजिसनमा उत्पादन गरिदिनु, इस्टाब्लिस गरिदिनुहोस् मार्केटमा, कि हरेक उपभोक्ताको एउटा लेभलसम्म तपाईँले पुर्याइदिनुहोस् भनेर हामीलाई ब्रान्ड जिम्मा लगाइदिनुहुन्छ। त्यो हो हाम्रो काम। हामी विज्ञापन व्यवसायहरू कन्टेन्ट डेभलपर पनि हौँ। हामी कन्टेन्ट सञ्चार माध्यमलाई चाहिने कन्टेन्ट उत्पादन पनि गर्छौँ, कन्टेन्टलाई व्यवसायीकरण पनि गर्छौँ, कन्टेन्टको इन्हान्समेन्ट पनि गर्छौँ, क्वालिटी कन्ट्रोल पनि हामी गर्छौँ, र कन्टेन्टलाई आवश्यक लजिस्टिक र तपाईँको गुणस्तरलाई हामी विज्ञको रूपमा काम पनि गर्छौँ। त्यो अर्थले विज्ञापन एजेन्सीको रूपमा मात्रै नबुझिदिनु हुन म सञ्चार माध्यम, विज्ञापनदाता, नेपाल सरकार र सर्वसाधारण जो हामीसँग सरकार रहनुहुन्छ विनम्र आग्रह गर्न चाहन्छु। पहिलो मेरो कुरा। दोस्रो कुरा, विज्ञापन सिधै सञ्चार माध्यम र विज्ञापनको बीचमा घनीभूत सहकार्यमा काम हुनुपर्छ। मैले सुरुमै भनिसकेँ। यो कामको दौरानमा हामी भित्रका केही कमी कमजोरी पनि होलान्। कहीँ न कहीँ हामीले हाम्रो तर्फबाट केही न केही पाठ सिक्नै पर्छ। हाम्रा अस्वस्थ प्रतिस्पर्धाहरू, हाम्रा संयोजनकारी भूमिकामा कहीँ कमी कमजोरी भएका कुराहरूमा विज्ञापन व्यवसायीहरूले आत्मालोचना गर्नुपर्छ। यो गाह्रोको बेलामा, यो कोभिडको बेलामा यसले झन् हामीलाई अप्ठ्यारो बनाएको छ। यसले धेरै कुरा सिकाएर पनि गएको छ। यस्तो पनि हुँदो रहेछ है, अब यो होइन भन्ने हो। र हामी के छौँ भने यो गाह्रोको बेलामा हामीले कमाउने ठाउँ एक ठाउँ होला, व्यापार हो, कमाउनु पर्थ्यो होला, तर यो कमाउने बेला मात्रै होइन। यो गाह्रोको बेलामा हामी सञ्चार माध्यमलाई सस्टेन गराउने दिशामा विज्ञापन व्यवसायहरू पनि कर्मरत हुनुपर्छ भन्ने हामीले बुझ्नुपर्छ। यो बेलामा सञ्चार माध्यम गाह्रोमा छ, हामी भन्दा गाह्रोमा छ। हामी कम गाह्रोमा भन्ने आकलन होइन मेरो, हामी गाह्रोमा त्यसै छौँ। किनभने सञ्चार माध्यमसँग आश्रित भएर व्यापार गर्नुपर्दा कन्टेन्टको कुरामा होस्, विज्ञापनको कुरामा होस्, कहीँ न कहीँ सञ्चार माध्यम यो बेलामा सस्टेन हुनलाई गाह्रो परेको बेलामा न बन्द गर्न सकिन्छ न चलाउन सकिन्छ। र म आग्रह गरौँ, सञ्चार माध्यम सामान्य उद्योग जस्तो होइन, यो विशिष्ट खालको उद्योग हो। एउटा सिमेन्ट उद्योग कोभिड हुँदा 4 महिना 3 महिना बन्द गर्न सक्नुहुन्छ। एउटा स्टिल उद्योग अर्को 6 महिना बन्द गर्न सक्नुहुन्छ भने सञ्चार माध्यम तपाईँको कोभिड होस्, भूकम्प होस्, नाकाबन्दी होस्, कर्फ्यू लागोस्, तपाईँ 24 घण्टा अहोरात्र खट्न पर्ने एउटा विशिष्ट श्रेणीको उद्योग हो सञ्चार माध्यम। सरकारले यसलाई फरक नजरबाट, फरक दृष्टिकोणबाट सोच्नुपर्छ। मेरो आग्रह हो त्यो, नेपाल विज्ञापन सङ्घको आग्रह हो त्यो। तपाईँहरूलाई सामान्य उद्योग सरह सोचेर त्यो अनुसारका नीति नियमहरू बनाउँदा कहीँ न कहीँ अन्याय हुन्छ। सरकारले त्यो दिशामा आफूलाई अझ परिष्कृत रूपान्तरित गर्नुपर्छ। सरकारको भूमिका
र नेपाल विज्ञापन सङ्घ भलै यहाँ भर्खर नेतृत्वमा आउनुभयो अध्यक्षको जिम्मेवारीका रूपमा नेपाल विज्ञापन सङ्घले यो आम सञ्चार क्षेत्र सङ्कटमा छ त्यसकारण यसको विज्ञापन कटौती गर्नु हुँदैन र सरकारको तर्फबाट पनि यसलाई अलिकति विशिष्ट खालको उद्योग भएको हुनाले यसलाई थप प्राथमिकतामा राख्नुपर्छ भनेर कुनै काम गरेको तपाईँलाई आभास छ? आनको सवालसँग समेत म जोड्दै बुझेँ। हाम्रो हिजोको दिनमा कोभिड लाग्दै गर्दा सञ्चार माध्यमसँग हाम्रो भूमिका सहकार्यमा कहीँ न कहीँ कमी कमजोरी भएकै हो। म निवर्तमान कार्य समितिमा पनि पदाधिकारीको रूपमा वरिष्ठ उपाध्यक्षको रूपमा थिएँ। हामीले सञ्चार माध्यमहरूसँग सहकार्यलाई घनीभूत बनाउने कुरामा कहीँ न कहीँ केही पनि नगरे होइन, केही न केही हाम्रो भूमिका रहेकै थियो र जति हुनुपर्ने त्यो थिएन। सञ्चार माध्यम धेरै गाह्रोमा थियो। सरकारसँग हामीले लबिङ कुरा गर्ने कुरामा पनि हामीले केही न केही अनुरोध र सहकार्यको लागि सञ्चार माध्यमसँग हारगुहार गरेकै थियौँ। सञ्चार माध्यमसँग गएर पनि एक आपसमा सहकार्यको लागि के आधारबिन्दुहरू हुनसक्छ, यो गाह्रोको बेलामा तपाईँ र हामी मिलेर विज्ञापनदातालाई घचघच्याउँ भन्ने कुरामा हामीले सहकार्य गरेकै हो, तर पूर्ण भएन। त्यो केही हदसम्म हामीले थोरै भने नि साथ दिन सक्यौँ होला, तर जति दिन पर्थ्यो साथ दिन नसकेकै हो। म त्यसबाट काहीँ न काहीँ आफूलाई आत्मआलोचित पनि गर्न चाहन्छु। र दोस्रो, विज्ञापनदाताहरूले अहिले तपाईँले पहिलो प्रश्नको जवाफ अलिक कम्प्लिट हुन नपाउँदै दोस्रो गरिदिनु भयो। मैले पहिलोको जवाफमा के भन्न चाहेँ भने विज्ञापनदाता एउटै प्रकृतिका हुनुहुन्न। हिजो तपाईँको 5 महिना 7 महिना उद्योग बन्द भएर पनि विज्ञापन नगरिकन बस्नु भएको विज्ञापनदाताहरू पनि हुनुहुन्छ। 5-7 महिना 4 महिना उद्योग बन्द भएर विज्ञापन नियमित विज्ञापन गर्ने विज्ञापनदाताहरू पनि हाम्रो अगाडि हुनुहुन्छ। सञ्चार माध्यमलाई विज्ञापन काहीँ न काहीँ कुनै न कुनै रूपले दिइरहनु भएको छ र जो सञ्चार माध्यम थोरै भनी व्यापार पाएर चलायमान हुन सक्नुभयो, अलिअलि जेन तेन भनी नि सर्भाइभ हुन सक्नुभयो, त्यो विज्ञापनदाता र विज्ञापन व्यवसायीतर्फबाट यतिसम्म त गर्न सक्यौँ है भनेर गर्व गर्ने ठाउँ पनि हाम्रो छ। निमित्तान्न विज्ञापन भए होइन, विज्ञापन केही घटेको हो। तर उद्योगीहरू उद्योगपतिहरू सालाखाला पन्चिने प्रयत्न गरे। यो कोभिड-19 सँगै अब हाम्रो त उद्योग सब चौपट भयो, व्यापार व्यवसाय सबै समाप्त भयो। त्यसकारण कृपया हामीलाई यतिखेर दबाब नदिनु होला, नमाग्नु होला विज्ञापन, यो रूपमा रहे। तर म आग्रह गर्न चाहन्छु, जुन उद्योगीको जुन कर्पोरेट हाउसको व्यापार निर्वाध रूपमा चलिरहेछ होला, व्यापारमा 20-30% तलमाथि भयो होला। कोभिडको कारणले हिजो जति व्यापार हुन पर्थ्यो आज 20-25-30-40% तलमाथि नै भयो होला। तर विज्ञापन गर्नमा 30-40% मात्रै उहाँले कम गर्नुभएको त हो त होइन। उहाँले विज्ञापन 90% कम गरिदिइसक्नुभयो। त्यो चाहिँ गलत भयो भन्छु म। त्यही तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत यही कार्यक्रममा आग्रह गर्न चाहन्छु कि विज्ञापनदाताहरूले कर्पोरेट हाउसहरूले आफ्ना उपभोक्तासम्म पुग्न पनि सामानहरू पुगिरहँदा बिक्री भइरहँदा सेल्सलाई कहीँ तलमाथि नपर्दा पनि विज्ञापन घटाउने क्रम सुरु गर्नुभएको छ। त्यो गलत हो। अब त्यो कुरालाई हामी नम्र भावले होइन, हामी बुलन्द तरिकाले हाम्रो आवाजलाई उठाउँछौँ। कसरी उहाँहरूलाई त्यो ठिक ट्र्याकमा ल्याउन सक्छ? अब हेर्नु न, जस्तो कसरी गर्न सक्छ? तपाईँको म अहिले सामान्य उदाहरण दिउँ। दाल, चामल, चिनी, तेल उपभोग हुन कम भएको छ? छैन। सामान्य तरिकाले उपभोग भइरहेछ होइन। तपाईँको स्याम्पू साबुन झन् बढी खपत भएको छ। स्वास्थ्यको कारणले यो बेलामा हात धुनुपर्छ भने चाहिँ साबुन हामीले बढी नै खपत गरिरहेछौँ। दैनिक उपभोगका जो सामानहरू छन् त्यो सामानहरूले विज्ञापन गर्नलाई किन कन्जुसाइ गर्नु पर्यो? उहाँहरूलाई त्यो सञ्चार जगत चलायमान बनाउनलाई उहाँहरूको यो समाजमा केही न केही योगदान हुनु पर्दैन? ए बाबा, हाम्रो सेल्स 20-25% घट्या छ, विज्ञापनदाताहरूको स्वाभाविक प्रक्रिया हो। उहाँहरूलाई सरकारले गर्न पर्ने रेस्क्युहरू, सरकारले गर्न पर्ने सपोर्टका कुराहरू आफ्नो ठाउँमा छ। त्यसको लागि सञ्चार माध्यमले पनि हामीले पनि त्यो भूमिकालाई चाहिँ सरकारसँग पहल गरिदिनै पर्छ। उहाँहरूको अप्ठ्याराहरू पनि हामीले नदेखे जस्तो गरेर अथवा समस्याहरूलाई नजरअन्दाज गरेर हामी यो कुरा गर्दै छैनौँ। फेरि सञ्चार माध्यमले उहाँको समस्या उठाइदिनुपर्छ, तर
सञ्चार माध्यम चलायमान बनाउनलाई पनि उहाँहरूको भूमिका काहीँ न काहीँ धेर थोर हुनैपर्छ। हिजो 50 लाख मिडिया बजेट हुने एउटा कर्पोरेट हाउसले आज त्यो बजेट हिजो 50 लाख थियो, अलिक मेरो सेल्स घटेको छ अथवा मेरो नाफा अलिक कम होला भन्ने नाउँमा अलिअलि तपाईँको 10-20% तलमाथि गरेर भने नि त विज्ञापन त चलायमान बनाइदिनु पर्थ्यो नि। त्यो चाहिँ उहाँहरूले गर्नु भएन। हिजो 50 लाख गर्नेले आज 30 लाख 40 लाख त गर्न सक्नुहुन्छ, तर त्यो पनि गर्नु भएको छैन। उहाँहरूले त्यो विज्ञापन चन्दाको रूपमै भयो अथवा त्यो यो मिडियालाई सहयोग गर्न पनि नाउँमै भयो भनेर यदि सञ्चार माध्यमलाई उहाँहरूले अन्डर एस्टिमेट गरिदिनु भएको छ, अहिले देखिरहेछ त्यस्तो भने यो गलत हो, यो नगरिदिनु न। समग्र विज्ञापन दाता सञ्चार जगतसँग उहाँहरूले सुमधुर सम्बन्ध बनाउनलाई पनि कर्पोरेट हाउसहरूलाई म विनम्र आग्रह गर्छु। तपाईँका ब्रान्डहरू, तपाईँका सर्भिसहरू, तपाईँका सेवाहरू सञ्चार माध्यम मार्फत पब्लिकसम्म जाने हो। तपाईँका वस्तु र सेवाको प्रचार प्रसार र सचेतना सञ्चार माध्यम मार्फतै प्रवाह गर्ने हो। यो दिशामा चाहिँ कहीँ कतै कन्जुसाइ नगर्नु हुन म आग्रह गर्न चाहन्छु। यो अहिलेको जो 21औं सदी भन्छ नि, अलिक मानिस स्वतन्त्र कसैको दबावमा पर्न नचाहने यो प्रकृतिको संसार विश्व यसरी दुर्विकृत यस ढङ्गले गइरहेको छ नि विश्व, त कुनै पनि उद्योगीले या संस्थाले म दिन्न, यो जरुरी म ठान्दिनँ भन्ने अवस्थामा ऊ पदार्पण गर्यो भने त्यस्तो अवस्थामा सरकारको भूमिका, तपाईहरु जस्तो आम जस्तो संस्थाको भूमिका र आम सञ्चार माध्यमहरूको तर्फबाट निर्वाह हुनुपर्ने भूमिका चाहिँ कस्तो अपेक्षा आशा गर्नुहुन्छ तपाईहरु? हामी विज्ञापनदातासँग आग्रह गर्छौं बजेट नघटाइदिनु, सञ्चार माध्यम चलायमान बनाउनु तपाईको पनि भूमिका हो, तपाईको पनि दायित्व हो, हैन? तपाईको सदाशयता पनि हो, दायित्व पनि हो, आवश्यकता पनि हो। तर ऊ निरन्तर पञ्चिरहेको छ। यो अवस्थामा त्यस्तो देखाउनु हामीले आग्रह गर्दा मान्नु भएन। हामी फोर्सफुली नै भन्छौं गर्दिनुपर्छ, तपाईहरुले विज्ञापन संघ जोरदार माग गर्छ, गर्नै पर्छ भनेर। तर गर्नु भएन भने हामी नेपाल सरकार सँग के आग्रह गर्न चाहन्छौं भने सरकारी नीतिमै विज्ञापन उहाँहरूको सेल्सको मिनिमम 1% वा नाफाको 10% तपाईले विज्ञापनमा खर्च गर्नुपर्छ भनेरै आउने बजेटमा त्यो राख्नलाई हामी जोरदार रूपमा अपिल गर्छौं, आग्रह गर्छौं। त बनाउन सकिन्छ, बाध्यकारी नीति हो, बाध्यकारी नीति हुन्छ। संसारमा धेरै मुलुकहरुमा छ यो। तपाईले आफ्नो सेल्सको 1% वा नाफाको 10% तपाईलाई कहाँ कम्फर्टेबल हुन्छ त्यसरी तपाईले विज्ञापनमा खर्च गर्नै पर्छ। वा तपाईले यो विज्ञापनमा खर्च गर्नुभयो भने तपाईले तिर्नुपर्ने करको काहीँ सिलिङमा हामी तपाईलाई सब्सिडाइज गर्छौं भनेर सरकारको नीतिमा पार दिन सक्नुभयो, सरकारले त्यो नीतिमा ल्याइदियो भने उहाँहरूले चाहेर पनि नचाहेर पनि त्यो गर्नै पर्ने हुन्छ। अर्को यो स्वदेशी विज्ञापनदाताको हक। अब मल्टिनेसनलमा सामान आउँछ हैन, यहाँ हाम्रा स्वदेशी वस्तु सेवाहरूसँग कम्पिटिसन गर्न आउँछ। सरकारले यताकोलाई हाम्रो स्वदेशी वस्तु सेवालाई दिने सहुलियत भन्दा कहिलेकाहीँ उताको भइरा पनि सुनिन्छ। यता कता हाम्रा ब्रान्डहरू, हाम्रा कर्पोरेट हाउसहरू काहीँ न काहीँ सरकारको नीति नियमबाट अलि प्रताडित पनि भइरा देखिन्छ। त्यो भएपछि सरकारले त्यसलाई फ्लेक्सिबिलिटी गरिदिनु पर्यो। अलि भएन यो, अब मिलाउनु पर्यो भन्नु पर्यो। र उहाँहरू मल्टिनेसनल ब्रान्डहरू यहाँ आउँदा, त्यो सर्भिसहरू यहाँ आउँदा उहाँहरूलाई के भन्नु पर्यो भने तपाईले यहाँ नेपालबाट लाने पैसाको, तपाईले सेल्स गरेर जति पैसा बाहिर लानुहुन्छ त्यो पैसाको केही नभए पनि 5% विज्ञापनमा खर्च गर्नुस् भनेर उहाँहरूलाई करको दायरा त्यो 5% पनि करमै जोडेर विज्ञापन गर्न बाध्यकारी बनाउनु पर्छ। यो सरकारसँग सरकारको महत्त्वपूर्ण भूमिका हुन सक्छ यस्तो। अनि यसले के हो, तपाईको विज्ञापनको बजार बढ्यो। अहिले तपाईँ हामी किन आत्तिरहेछौँ, अझ हामी भन्दा नि सञ्चार माध्यम किन आत्तिरहेछ भने तपाईको आफ्नो साइज अनुसारको, खर्चको साइज अनुसारको, आफ्नो स्रोत साधन अनुसारको तपाईको सेल्स हुन पाएन, विज्ञापनले कभर गरेन, खर्च धानेन। खर्च नधानेपछि यो हुन्छ कि त्यो हुन्छ कि भन्ने कुरामा तपाईको काहीँ न काहीँ आफ्नो बजारलाई सशक्तिकरण गर्ने दिशामा अलि एथिकल
अनइथिकल पनि कामहरू गरिरहेका हामीले यदाकदा सुन्न देख्न सक्छौँ। र तपाईँहरूलाई सस्टेन बनाउनमा दायरा विज्ञापनको बढाइयो भने सहज सस्टेन हुन्छ। त्यसले नेपाली सञ्चार माध्यमहरूले न तलब कटौती गर्नुपर्छ, न कर्मचारी कटौती गर्नुपर्छ, न तपाईँका प्रकाशनहरू, न तपाईँका कन्टेन्टहरू, न तपाईँको प्रसारण समय कहीँ घटाउन पर्दैन। भनेको तपाईँका आफ्ना समस्याहरूलाई यसले कहीँ न कहीँ कुनै न कुनै रूपमा हल गर्नुपर्छ। र यो भन्दै गर्दा अब सञ्चार माध्यम जति हुनुपर्ने थियो त्योभन्दा बढी नै छ। जनसाङ्ख्यिक हिसाबले बढी छ, यत्रो मार्केट छ, यो बढी छ। तर आइ त सक्यो, सरकारको अदूरदर्शिता भनौँ अथवा हाम्रो केही स्वार्थ कारणले सञ्चार माध्यम निर्वाध रूपमा आउने क्रम छ, आइ नै रहेछ, बढ्दैछ। अब यो सबै बढेको सस्टेन गर्न त कहीँ न कहीँ पर्ने छ। यो गाह्रोको बेला छ। भनेको सञ्चार माध्यमले पनि आफूलाई आफ्ना कार्यशैलीहरू, आफ्ना प्रस्तुतिहरू, आफ्ना न्युजहरू, आफ्ना कन्टेन्टहरूलाई अलि व्यवस्थीकरण गरेर आफूभित्र आत्मकेन्द्रित मात्रै नभइकन सरकारसँगको सहकार्य, विज्ञापनदाताहरूसँगको विश्वास र एजेन्सी विज्ञापन व्यवसायी साथीहरूसँगको तपाईँको व्यावसायिक सहकार्यमा कहीँ न कहीँ तपाईँहरूले अलिक फरक ढङ्गले सोच्नुपर्छ। तपाईँका व्यवहार, तपाईँका शैली, तपाईँका नीति नियमहरू चाहिँ त्यो दिशामा पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो ठम्याइ हो। यो मूलत जो अहिले हामी विज्ञापन बजारको कुरा गर्छौँ, एउटा सरकारी, अर्को देशभित्रको आन्तरिक निजी क्षेत्रको उद्योग व्यापार व्यवसायको कुरा, तेस्रो मल्टिनेसनल कम्पनी। त ठुलो हिस्सा त नेपालको सन्दर्भमा कुरा गर्दा झन्नै 12.5 अर्बको वार्षिक त्यो रकम विनियोजित, यसरी यति ठुलो, निकै ठुलै रकम रहेछ भन्ने अर्थमा लगाएँ मैले। 12.5 अर्ब भनेको त्यो कसको बढी धेरै आम सञ्चार माध्यमलाई सर्भाइभ गर्नका लागि यो कसले चाहिँ बढी नेपालमा आम सञ्चार माध्यमलाई बढी अनुकूल स्थिति सिर्जना गर्छ अथवा पहुँच कसको बढी छ भनेर अहिलेसम्म पनि प्रिन्टको पहुँच बढी नै छ। गाह्रोमा छ यो कोभिड पछि छापा माध्यमलाई अलि गाह्रो आक्रान्त बना जस्तो देखिन्छ। यो सधैँ रहँदैन, यो बिस्तारै सुधार हुन्छ, सुधार हुने क्रममै छ। टेलिभिजन आंशिक रूपमा गाह्रोमा छ। भनेको 60% वरिपरि प्रिन्ट मिडियम भिक्टिम छ। यो बारेमा कोभिडको कारणले बढी प्रिन्ट भिक्टिम छ। तपाईँ लगभग 40% सञ्चार प्रिन्ट पछि 40% तपाईँको टेलिभिजन मिडिया भिक्टिम छ। भनेको तपाईँहरू प्रभावित हुनुहुन्छ। 40% 42% व्यापार तपाईँहरूको ठ्याक्कै घट्या देखिन्छ। सबै समग्रमा टेलिभिजन उद्योगकै हिसाब गर्दाखेरि, प्रिन्ट उद्योगको हिसाब गर्दा 60-62% तपाईँहरू घट्या देखिन्छ। एफएम रेडियोहरू ठुलो खर्च छैन, तर अप्ठ्यारोमा त हुनुहुन्छ, तर 20-22% उहाँहरू घट्या देखिन्छ। एफएम रेडियोहरूको टोटल सेल्स 20-22% मा घट्या देखिन्छ। अनलाइन मिडियाहरू धेरै घट्या देखिँदैन, केही न केही प्रभाव त पर्ने नै भइहाल्यो। 10-15% उहाँहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ। र डिजिटल माध्यम अहिले लगभग नघटेको कन्डिसनमा डिजिटल माध्यम छ, जुन व्यवस्थित पनि छैन। र ठुला सञ्चार माध्यम र ट्रेडिसनल सञ्चार माध्यम र मेन स्ट्रिमको हिसाबले हामीले जसलाई हेर्छौँ, जसलाई इन्डिकेट गर्छौँ, उहाँहरूको च्यालेन्ज भनेको अहिले डिजिटल माध्यम हो। अब उहाँहरूको हिस्सा लगभग उस्तै अझ बढोत्तरी हुने क्रममा छ। र बिटिएल आउटडोर विज्ञापन उस्तै तर अलिअलि प्रभावित देखिन्छ, धेरै प्रभावित होइन। एउटा बोर्ड हालिदिइसकेको छ, 1 वर्षलाई हालेको भइगयोस्, अब कोभिड भएपछि त्यो बोर्ड निकालौँ भन्दैन मान्छेले, होइन। एउटा डिजिटल बोर्ड फलान ठाउँमा थियो मेरो, अब भइगयोस् 1 वर्ष कन्ट्र्याक्ट छ जाओस् भन्छौँ, त्यो घट्ने क्रम अहिले धेरै देखिँदैन। अलिअलि त सबैमा प्रभाव पर्दाखेरि हामी पनि प्रभावित हुने भयो। अब तपाईँको बिटिएल माध्यम पनि प्रभावित हुने नै भइहाल्यो। र यो गर्दै गर्दा अब सबैभन्दा बढी च्यालेन्ज चाहिँ
प्रिन्टलाई नै हो। प्रिन्ट सङ्कटमा छ, प्रिन्ट। अनि यो विज्ञापन वितरणको अवस्था कस्तो छ? सरकारीको, निजी क्षेत्र र मल्टिनेसनल कम्पनीको हिसाबले हेर्दा हाम्रो आम सञ्चार उद्योगमा उनीहरूको वितरणको अवस्था चाहिँ हिस्सा कसले बढी? टोटल तपाईँको टोटल रेभिन्यूको लगभग 18-20% जति सरकारीको हिस्सा होला। सरकारी विज्ञापन त्यो वितरण समानुपातिक ढङ्गले समानुपातिक पनि नहुन सक्छ। सरकारी विज्ञापन के आधारमा त्यहाँ के समस्या होइन? कस्तो छ, सरकारी विज्ञापनको केही हिस्सा सरकारी सञ्चार माध्यमलाई प्राथमिकतामा राखेर गरिया हुन्छ। त्यहाँ कार्यशैलीको हिसाबले पनि सजिलो भयो। तथापि प्रभावकारिताको हिसाब हेर्दा प्रभावकारिता त अब त्यहाँ सरकारी विज्ञापनमा धेरै मापन हुँदैन। त्यो पहुँच र सहजताको कारणले र सरकारको ओनरसिपमा भएको मिडिया हुनुको नाताले त्यहाँ दिँदा सजिलो हुन्छ। टेन्डर पनि गर्न पर्दैन, दर रेटको बारेमा छलफल पनि गर्न पर्दैन। त्यो हिसाबले सरकारी सञ्चार माध्यमहरूलाई त्यो सरकारी विज्ञापनको एउटा हिस्सा, ठुलो हिस्सा त्यहाँ प्रवाहित गइरहेछ। दोस्रो तपाईँको लोक कल्याणकारी विज्ञापनको नाउँमा जनचेतना जगाउने खालका, सामाजिक सुधारका अभिवृद्धि गर्ने खालका विज्ञापनहरू पनि सञ्चार माध्यममा गइरहेछ। त्यो सरकारीमा नि गएको छ, त्यो निजी सञ्चार माध्यमहरूमा नि गइरहेछ। त्यसले काहीँ न काहीँ निजी सञ्चार माध्यमहरूलाई केही न केही राहत पनि भइरहेछ। सानो हिस्सा होला, ठुलो हिस्सा होइन, तैपनि 5 लाख 7 लाख त आछ नि भन्ने हिसाबले भएको छ। त्यो पनि एउटा राम्रो पाटो हो। सरकारले समानुपातिक त नभनौँ, पहुँच र प्रभावको आधारमा र समानुपातिक आधारलाई अलिअलि मिलाएर सरकारले यो व्यवस्था गरिदिएछ। यसले पनि काहीँ न काहीँ राहत भएको छ। र यो तपाईँले सरकारी सञ्चार माध्यम एउटा पाटो भयो, निजी सञ्चार माध्यम एउटा पाटो भयो, सामुदायिक अर्को पाटो होला होइन, विभिन्न पाटाहरू मध्येको होला। तपाईँले यो सबै गर्दै गर्दा सरकारी निकायहरूको विज्ञापन पनि सरकारले नै इनिसिएसन लिएर विज्ञापन गर्नलाई अभिप्रेरित चाहिँ गर्नु पर्यो। जस्तो म नामै ठ्याक्कै लिएर भन्छु, एनसेलले जति खर्च गर्छ एनटिसीले त्यो खर्च किन नगर्ने? ऊ त अझ लिडरको रूपमा टेलिकम्युनिकेसनको लिडर हो नेपाल टेलिकम। सरकार त्यति उदार छैन भन्ने अर्थ लाग्छ। उदार नभने अलि चेतनाको सरकारले आफ्नो चेतना त्यहाँसम्म नपुर्या हो कि अथवा आफ्नो विशेषज्ञता त्यहाँ युज नगरे हो कि नजाने भन्नु म त्यसलाई, र सञ्चार माध्यमप्रतिको उसको सदाशयता नभए पनि हो कि के हो म बुझ्दिनँ। यो चाहिँ अलिकति सरकारले पहल गरिदियो भने सरकारी संयन्त्रबाट हुनुपर्ने, सरकारी स्रोत साधनबाट, सरकारी विभिन्न निकायहरू संरचनाबाट हुनुपर्ने विज्ञापनको मात्रा चाहिँ डबल त्रिबल हुन सक्ने कन्डिसन नै छ। अहिले लगभग 4 अरब 3 अरबको सरकारी विज्ञापन तपाईँको यो 9 अरब 8 अरब हुन पनि त्यति धेरै गाह्रो छैन। टेलिकमको व्यापार खाला 4 अरबको वार्षिक विज्ञापन लगभग पौने 4 अरबको चाहिँ सरकारी विज्ञापनको आँकडा होला। अब यसमा नि जस्तो यहाँले अघि दाबी गर्नुभयो, यो हामी एजेन्सीहरू चाहिँ बीचको एउटा ब्रोकर जस्तो मात्रै चाहिँ होइन, हामी चाहिँ क्रेडिटर पनि हौँ, उत्पादन पनि गर्छौँ र त्यो हाम्रा आम उपभोक्तालाई अनुकूल अवस्था सहजीकरण गर्ने हामी त्यो खालको जनशक्ति पनि हामीसँग भएको हुनाले हामी महत्त्वपूर्ण पाटो हौँ जो यहाँले भन्नुभयो। अब बताइदिनुहोस् त, विज्ञापन बोर्ड गठन भएपछि विज्ञापन वितरणको एउटा क्राइटेरिया पनि बन्ला अनि डाइरेक्ट पहुँच सरकारले त्यो आम सञ्चार उद्योगसँग राख्ने परिस्थिति पनि बन्न सक्ने स्थिति बन्छ। त्यस्तो अवस्थामा तपाईहरु जस्तो जो एजेन्सी हुनुहुन्छ, खास गरी आनको भूमिका, तपाईहरु यो अवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ? सरकारले निर्धारण गर्ने भोलिका विज्ञापन नीति, समानुपातिक एकद्वार विज्ञापन नीति, अनेकौं नीतिहरू बन्न सक्छ। त्यस अवस्थामा तपाईहरुको भूमिका, उद्योगी अनि त्यसपछि आम सञ्चार माध्यम र उपभोक्ता बीचको तपाईहरुको के समन्वयकारी कसरी भूमिका हुन्छ बताउनुस् त? अब यो नीति बन्दै गर्दा क्लिन फिड डबिङ लागू हुने प्रक्रियामा रहँदै गर्दा र विज्ञापन बोर्ड गठन हुँदा यसको ओनरशिप हामीले पनि लिनुपर्छ। हामी लिन्छौँ, हामी सरकारलाई धन्यवाद पनि दिन्छौँ कि विगत 17-18 वर्षदेखिको हाम्रो आग्रह, हाम्रो लडाईँलाई
काहीँ न काहीँ विजयको रूपमा पनि लिन्छौँ हामीले। सरकारले त्यो मान्यता दियो, त्यो लागू गर्यो। अब दुःख कहाँनिर लाग्छ भने त्यही विज्ञापन बोर्ड बन्दै गर्दा विज्ञापन व्यवसायीको कहीँ कतै अस्तित्व नै स्वीकारिएन, उपस्थिति छैन। विज्ञापन बोर्डमा विज्ञापन सङ्घको त अझ पर्थेन, सरकारले नै मूल्याङ्कन गरोस्, हामी संस्थागत हाम्रो आधिकारिक मान्छे त्यहाँ हुनुपर्छ भन्छौँ हामी। तर विज्ञापन क्षेत्रसँग सरकार राख्ने मान्छे विज्ञापन बोर्डमा हुनै पर्थ्यो। हामीले त्यो कुरा सरकारसँग असहमति पनि व्यक्त गरिसकेका छौँ। हामीले हाम्रो हिसाबले उहाँहरूसँग यो गलत भयो, यसलाई कर्सन गर्नुहोस् भनेर भनि पनि सकेका छौँ। अब विज्ञापन बोर्डमा हाम्रो अनुपस्थिति नभइरहेको आजको कन्डिसनमा उहाँहरूले के भन्नुभएको छ, माननीय मन्त्रीज्यू, सचिवज्यू, विज्ञापन बोर्डका अध्यक्षज्यूसँग नि हाम्रो घनीभूत कुराकानी भइरहेछ। काहीँ न काहीँ कमी कमजोरी रह्यो, हामीले पनि अलि बुझेनछौँ, यो त अलि अप्ठ्यारै भएछ है भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। र तपाईँहरूलाई हामी काहीँ न काहीँ कुनै न कुनै रूपमा विज्ञापन व्यवसायी र विज्ञापन व्यवसायको छाता सङ्गठन नेपाल विज्ञापन सङ्घको प्रतिनिधित्व गराउने कुरामा हामी लाग्छौँ, हामी यो कार्यान्वयन गर्छौँ भन्नुभएको छ। हामी आशावादी पनि छौँ, भोलिको दिनमा हेर्न बाँकी छ। र तपाईँहरूलाई विज्ञको रूपमा इन्भल्भ गराउने कुरामा नि हाम्रो भूमिका तत्कालै हुनसक्छ, हामी यो चाहिँ तपाईँहरूलाई गर्छौँ भन्नुभएको छ। अब हामी नै नीति नियममा भित्र बनाउन सक्ने अथवा नीति नियम लागू गराउने मोनिटरिङ गर्ने निकायमा भित्रै सदस्यको रूपमा अथवा कहीँ त्यसकै अङ्गको रूपमा काम गर्न पाए भए हाम्रो भूमिका अझ सहज हुन्थ्यो होला। यो तपाईँको सरकारी विज्ञापन व्यवस्थीकरणको कुरा, तपाईँको लोक कल्याणकारी विज्ञापनको वितरणको कुराहरूमा हाम्रो बढी इनपुट हुन सक्थ्यो होला। अब त्यो अलि नभइरहेको कन्डिसन हो। अब त्यो छैन भनेर हामी वास्ता नगरिकन सरकारले हामीलाई राखेन जेसुकै गरोस् भन्ने पक्षमा होइन, त्यो हाम्रो सरकारको विषय हो, हाम्रो हिजोदेखिको लडाइँ हो होइन। आज हामीले त्यो लडाइँ जितेछौँ होइन। होला केही ज्ञान अज्ञानताको कारणले अथवा हाम्रै कमी कमजोरी पनि रह्यो होला, हामीले लबिङ गर्न सकेनौँ कि पनि होला। जेसुकै कारणले तत्कालीन समयको कुनै पनि कारणले हाम्रो इन्भल्भमेन्ट त्यहाँ नभए तापनि अब हामी त्यहाँ हाम्रै इन्भल्भमेन्ट हुन्छ अथवा हामी काहीँ न काहीँ त्यो नीति नियममा पनि इन्भल्भ हुन्छौँ भन्ने तरिकाले हाम्रा सुझावहरू, हाम्रा आग्रहहरू, हाम्रा अनुरोधहरू, हाम्रा मागहरू उहाँहरूलाई राख्छौँ, छलफल गर्छौँ। हामी एकछिन उहाँहरूलाई नछोडिकन यो सरकारी विज्ञापन व्यवस्थित गर्नलाई, सरकारी सञ्चार माध्यममा सरकारी विज्ञापनको पहुँचलाई व्यवस्थित गर्ने क्रममा, सरकारी विज्ञापनमा निजी क्षेत्रको सञ्चार माध्यमको भूमिकालाई पनि उहाँहरूको अधिकारलाई पनि सुनिश्चित गर्ने क्रममा दूर दराजमा रहनुभएका सञ्चार माध्यम जो हिजो पनि अप्ठ्यारोमा हुनुहुन्थ्यो, अस्ति पनि अप्ठ्यारोमा हुनुहुन्छ, आज पनि अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूलाई पनि काहीँ न काहीँ एउटा राहतको रूपमा, केही न केही उहाँहरूको हकको रूपमा, अधिकारको रूपमा हामी त्यसलाई व्यवस्थित गर्ने क्रममा त्यहाँ पनि हामी सोध्छौँ। र लोक कल्याणकारी विज्ञापनको समानुपातिक त अलि नभनौँला, सरकारले आफ्नो हिसाबले भन्ला समानुपातिक, अलि शब्द नै सबैलाई एउटै नजरले हेर्ने हो कि भने जस्तो देखिन्छ समानुपातिकको तौर तरिका। अब त्यो समानुपातिक हुनुपर्छ कि पर्दैन, विज्ञापन सङ्घ धेरै सरकार राख्दैन। हामी सरकार केमा राख्छौँ भने सरकारले तपाईँले आफ्नो हिसाबले हाम्रै छलफलमा, हाम्रै सरसल्लाहमा एउटा नीति बनाओस् जहाँ विज्ञापन व्यवसायहरू त्योभित्र आफ्नो भूमिकामा सशक्त रूपमा आउन सक्ने वातावरण चाहिँ बन्नुपर्छ। यो विज्ञापन सङ्घको धारणा हो। अलिकति छुचो विषय उठान गरौँ है त। एउटा उद्योगी छ, अर्को आम सञ्चार उद्योग छ, आम सञ्चार सेवा छ होइन। अनि सरकारी विज्ञापन झन्नै 4 अर्बको वार्षिकको फ्लो हुन सक्ने कुरा यहाँले आँकडा गर्नुभयो। अब यसमा एजेन्सीको के औचित्य भनेर तपाईँहरू बाहिरिने स्थिति भयो भने त्यहाँ तपाईँहरूको आवश्यकता कसले ठान्छ बताइदिनुहोस् त। अनि तपाईँहरूको उपस्थिति र औचित्यमाथि प्रश्न उठेन? होइन, त्यो योभन्दा पहिला यो विज्ञापन ऐन बन्नुभन्दा, विज्ञापन बोर्ड गठन गर्नुभन्दा पहिला पनि हामीसँग सुझाव मागिएको थियो। हाम्रा दाता र जो उपभोक्ता जो त्यो डाइरेक्ट भएपछि हुने स्थिति भयो भने तपाईँहरूको किन औचित्य भन्ने विषय उठ्यो भने के गर्ने? त्यो भएर हामीले यो उठ्न सक्छ पनि भनेका छौँ।
होइन, त्योतिर हामी सजग पनि छौँ। तर अहिले मैले आग्रह गरेँ, विज्ञापन व्यवसायी कमिसन एजेन्ट मात्र होइन, दलाल होइन, यसरी बुझिदिनु पर्यो। यो क्रिएटर हो, यो सर्जक हो र यो तपाईको सञ्चार माध्यम र विज्ञापनदाताको बीचको समन्वयकारी अङ्ग हो। यो हुँदै गर्दा सरकारी विज्ञापनहरू पनि प्रभावकारिताको रूपमा पब्लिकसम्म जान त पर्छ। निजी क्षेत्रको विज्ञापन अथवा कर्पोरेट हाउसले मात्रै तपाईको क्रिएटिभिटी गरेर विज्ञापन गर्नुपर्छ भन्ने त होइन नि। एउटा सरकारी विज्ञापनको क्रिएसन गर्ने क्रममा, कन्टेन्टमा उसका म्यासेजहरू क्यारी गर्ने क्रममा पनि विज्ञापन एजेन्सीको भूमिका रहन्छ। त्यो विज्ञापनलाई सृजनशीलताको हिसाबले प्रभावकारी तरिकाले पब्लिकमा सञ्चार माध्यम मार्फत प्रस्तुत गर्नमा विज्ञापन व्यवसायहरूको ठुलो भूमिका हुन्छ। त्यो अर्थमा पनि उहाँहरूले हामीलाई बाइपास गरेर न सञ्चार माध्यमले न सरकारले यो सोच्नै सक्दैन, सोच्नु हुँदैन पनि। सोच्नु भयो भने पनि यो गलत हुन्छ। यो औचित्य चाहिँ पुष्टि कसरी हुन्छ त? औचित्य भनेको कस्तो हो भने तपाईँले जस्तो सरकारले विज्ञापन गर्यो, तपाईँको एउटा सूचना सामान्य हिसाबले जानकारी गराउनुको सूचनालाई प्रभावकारी तरिकाले जानकारी गराउनु र प्रभावहीन तरिकाले सूचना प्रवाह गर्नुमा त कहीँ न कहीँ त फरक हुन्छ नि। एउटा कस्तो सरकारको सूचना त्यो ढङ्गले हामी मार्फत भएन भने, हामी मार्फत नहुँदाखेरि न सञ्चार माध्यमले त्यो प्रभावकारी तरिकाले प्रस्तुतिकरण गर्न सक्छ, उत्पादन त्यो ढङ्गले गर्न सक्छ, त्यो ढङ्गले उसका सरकारका सेवाहरू, सरकारका वस्तुहरूलाई त्यो ढङ्गले प्रभावकारी ढङ्गले आफ्ना गतिविधिहरूलाई पब्लिक समक्ष पुर्याउन सक्दैन। अहिले पनि म तपाईँलाई हेर्छु, जस्तो झाडा पखाला लाग्दाको सिजनमा यो भयो भने झाडा पखाला लाग्छ, यो बेलामा यसो गर्नुहोस्, झाडा पखाला नलाग्दा यसो हुनुहोस् भनेर एउटा सामान्य कन्टेन्टको हिसाबले, एउटा विषयवस्तुको हिसाबले तपाईँले सञ्चार माध्यममा हाल्नु र त्यसलाई भिजुलाइज गरेर एउटा प्रोडक्सनको हिसाबले, एउटा क्रिएटिभको हिसाबले राम्रो आर्टवर्क बनाएर टिभीमा के अरे पत्रिकामा हाल्नु, अनि एउटा राम्रो जिङ्गल बनाएर एफएम रेडियोमा हाल्नु, एउटा राम्रो डिजाइनमा बिटिएलमा विज्ञापन गर्नुमा धेरै ठुलो प्रभाव छ, धेरै ठुलो असर हुन्छ, त्यसको धेरै ठुलो त्यसको रिफ्लेक्ट पब्लिकमा पर्छ र त्यो जनमानसले त्यो कुराहरू राम्रोसँग बुझ्नुहुन्छ। त्यो अर्थले पनि विज्ञापन व्यवसायीहरूको औचित्य चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। अहिले सरकारले पनि, सञ्चार माध्यमले पनि, विज्ञापनदाताले पनि यो कुरा राम्रोसँग बुझ्नु भएको छ कि विज्ञापन व्यवसायिक बाहेक विज्ञापन हामी सिधा गर्न हुँदैन भन्ने कुरो चाहिँ उहाँहरूले तिनै पक्षले बुझ्नु भएको छ। त्यसको एउटा चक्रको एउटा अभिन्न अङ्ग पनि हो विज्ञापन व्यवसाय। यो उद्योग सबैसँग सहकार्यमा घनीभूत तरिकाले हिजो पनि, आज पनि, भोलि पनि लाग्ने संस्था हो। यो हामी लाग्छौँ, गर्छौँ पनि, र हामीलाई हाम्रो भूमिका र हाम्रो प्रभावकारिता पनि हामी अझै काहीँ कतै ल्याकिङ रहेछ भने त्यो प्रस्ट्याउन पनि हामी तयार छौँ। त्यो यो खतरा कतिको देख्नुहुन्छ तपाईँ? जस्तो सरकारसँग झन्नै पाउने 4 अर्बको विज्ञापन वार्षिक छ भने उसले आफ्नो टाइपको, आफ्नो अनुकूलको सञ्चार माध्यमलाई चाहिँ त्यो विज्ञापन फ्लो गर्ने, अरूलाई कटौती गर्ने, त्यो ढङ्गले सरकार अलिकति अनुदार ढङ्गले आउन सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? त्यो छैन। त्यो एकाध रूपमा शङ्का गर्ने ठाउँ चाहिँ होला, तर आम सञ्चार र सरकारबीच जहिले पनि टसलको वातावरण सिर्जना भइरहन्छ काहीँ न काहीँ। अनि यसले मेरो अनुकूल हुँदैन भने यसलाई म यसरी ठेगान लाउँछु भन्ने काहीँ न काहीँ विज्ञापन एकद्वार नीतिको त्यो विषय कहिलेकाहीँ उठ्ने गर्छ। त्यो विगतमा पनि हिजोको शासनकालमा पनि विज्ञापन एकद्वार नीतिको कुरा उठेको थियो। त्यसकारण त्यो सम्भावना कतिको छ? किनभने यो 10-12 अर्बको बजेट भएको जो विज्ञापन क्षेत्रमा जो पुँजीको चलायमान हुन्छ, चल्छ भनेर जो भनिरहनु भएको छ, यहाँ 4 अर्ब झन्नै त्यो भने त धेरै ठुलो पुँजी हो। अब हजुरले भनेको यो कुरालाई दुई तरिकाले बुझ्नुपर्छ। एउटा, सरकारका राम्रा कामहरूलाई सञ्चार माध्यमले बिना आग्रह पूर्वाग्रह जनतामाझ
दिनैपर्छ। सञ्चार क्षेत्रबाट हुनुपर्ने करेक्सन पार्ट त्यो तपाईँको नजिकको विचारको तपाईँ हुनुहुन्छ, सरकारसँग त्यो विचार फरक गर्यो, तपाईँले राम्रोलाई पनि नराम्रो भनिदिने, नराम्रोलाई पनि राम्रो भनिदिने किसिमको प्र्याक्टिस अहिले भयो भने त्यो गलत हुन्छ। सञ्चार माध्यम तटस्थ हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, त्यो विवादै भएन। तर सरकारले पनि सञ्चार माध्यमलाई सबै सञ्चार माध्यम प्रतिपक्ष हो वा यो मेरो सञ्चार माध्यम सत्तापक्ष हो, यो चाहिँ प्रतिपक्ष हो भन्ने व्यवहार सरकारले सोच्यो भने त्यो सरकार धेरै समय टिक्दैन। त्यो कन्फर्म सरकार त्यो ढङ्गले जान सक्दैन। अहिले तपाईँले भने जस्तो आफूलाई चाकडी गरी सञ्चार माध्यमलाई चाहिँ विज्ञापन दिन्छु भन्ने आफ्नो प्रतिपक्ष तर सरकारलाई जुन ढङ्गले उ दिइरहेछ निजी क्षेत्रलाई त दिने सवाल उपर त्यति उदार छैन। विगतले वर्तमानसम्म त्यो कहीँ देखिन्छ सरकारी प्रभावकारिता फेरि त्यस्तो राम्रो देखिँदैन। एउटा पार्ट छ, केही कमी कमजोरी त्यहाँ पनि होला। सरकारी सञ्चार माध्यममा त्यहाँभित्रका कमी कमजोरी पनि होला, त्यहाँभित्रका विकृति पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर सरकार नियन्त्रित सञ्चार माध्यमलाई सबलीकरणको दिशामा, त्यो सस्टेन गराउने दिशामा सरकारले केही न केही हेर्नुपर्छ होला, भोलिको दिनमा नि हेर्नुपर्छ। त्यसमा हामी कहीँ कन्फ्युजन, निजी क्षेत्रको सञ्चार माध्यम पनि विज्ञापन व्यवसायहरू कहीँ कन्फ्युजनमा नहौँ। त्यसमा केही न केही साथ र सहयोग सरकारको चाहिन्छ सरकारी सञ्चार माध्यमलाई। त्यो भएर भयभरको सरकारी सञ्चार माध्यमलाई दिने हो त? त्यो पनि होइन। निजी क्षेत्र सरकारी सञ्चार माध्यम चाहिँ सत्तापक्ष जस्तो, निजी सञ्चार माध्यम चाहिँ प्रतिपक्ष जस्तो सरकारको पनि राम्रो पनि नराम्रो पनि त्यो छाला काटिरहनु पर्ने, आलोचना गरिरहनु पर्ने हो त सञ्चार माध्यमको? त्यो भूमिका नै होइन। काहीँ कतै हामी पनि कमजोरमा छौँ, हाम्रो भूमिका पनि कमजोरीमा छ, हाम्रो भूमिका पनि अलिकति परिमार्जन हुन जरुरी छ। सञ्चार माध्यमले पनि बुझिदिनु पऱ्यो त्यो कुरा। राम्रा कुरा राम्रो भनिदिनु पऱ्यो सरकारको, नराम्रो कुरालाई यो चाहिँ नराम्रो भयो भनेर टेबल ठगेर भन्न सक्नु पऱ्यो। सञ्चार माध्यमको धर्म त्यो हो, आम सञ्चार माध्यमको धर्म त्यो त्यसरी चल्नुपर्छ। यदि यो यही लाइन सम्पूर्ण निजी सञ्चार माध्यमहरूले अवलम्बन गर्नुभएको छ भने र सरकारले त्यो भन्दै पनि पूर्वाग्रह राख्नुभयो र विज्ञापन वितरणमा काहीँ न काहीँ तलमाथि बनाउनु भयो, आग्रह र पूर्वाग्रहको हिसाबले हेरिनु भयो भने चाहिँ यो गलत हुन्छ। यो सरकार यसरी नै चलाइरहन्छु भनेर जुन बेलाको जुन सत्ता होस्, जहाँ जो शासक होस्, त्यसमा अर्थ रहँदैन। यो सोच ठुलो कुरा हो। यो सोचले सरकार सञ्चालनमा सोच्नु भएको छ भने यो गलत हुन्छ, यस्तो हुनु हुँदैन। मेरो आग्रह हो, विज्ञापन सङ्घको धारणा पनि यही हो। म यहाँसँग अब कार्यक्रमको अन्त्यतिर नि एक विषय, अब हामी कहाँ प्रिन्ट छ, प्रिन्ट कस्ता छन्? मासिक छन्, पाक्षिक छन्, अनि त्यो वर्षमा एकपटक निस्कने पनि छन्, अनि साप्ताहिक छन्, दैनिक छन्, सन्ध्याकालीन छन्, अब शुभ प्रभातकालीन छन्, प्रभातकालीन छन्, यी यावतकाले छन्। असाध्यै सस्ता, असाध्यै सामान्य रूपमा सञ्चालनमा पनि छन् प्रिन्ट एकातर्फ, अर्कातर्फ एफएमहरू छ, अर्कोतर्फ अनलाइन छ। अनलाइन त झोला झोलामा छ। एकजना यसो सुनाउँदा 50,000 अनलाइन नेपालमा छन्। अब अनि त्यसपछि टेलिभिजन, टेलिभिजन कस्तो? सेटेलाइट विथ हाई डिफिनेसनका टेलिभिजन पनि छन्, जस्तै हामीहरू अर्का खाले सेटेलाइटवाला मात्रै पनि छन्, अर्का खाले सेटेलाइट पनि छैनन्, केही पनि छैन, यतिकै पनि चलिरहेको छ। त तपाईँहरू जस्तो मानिस यतिखेर कसरी सोच्नुहुन्छ? यी खाले जो भेराइटी विविध खाले प्रिन्टको फेरि प्रिन्टका पनि विभिन्न खाले क्राइटेरिया छ, टेब्लोइड छ, अब एकदम ठुला साइजका प्रिन्टहरू पनि छन्। यो अब कसरी यो वितरणको सवाल उपर नेपाल विज्ञापन सङ्घ तपाईहरू यो जो सञ्चार क्षेत्रमा देखिएको सङ्कट भन्छु म, अथवा विकृति विसङ्गतिहरू पनि छ, अनफेयर प्रतिस्पर्धा पनि छ, यसलाई चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ? समग्र सञ्चार माध्यमलाई हामीले एउटै दृष्टिले हेर्छौँ। तपाईँहरू कुन प्रकृतिको टेलिभिजन, हामीले यस्तै हुनुपर्छ, छुट्याउनु हाम्रो अधिकार होइन कि यो यस्तो मात्रै हुनुपर्छ, त्यो त्यस्तो हुनु हुँदैन भन्ने विज्ञापन सङ्घ र विज्ञापन व्यवसायीले त्यो कहीँ पनि मत राख्दैन। सरकारले के हुँदाखेरि चाहिँ टेलिभिजन चलाउन दिने हो, के पूर्वाधार भएपछि लाइसेन्स दिनुपर्ने हो, यतिको टेक्नोलोजी हुँदाखेरि उसले चलाउन सक्छ र अर्को 2 वर्ष व्यापार नपाउँदा नि उसले चलाउन सक्छ भन्ने आधारभूत व्यवस्थापनका पाटाहरू, आर्थिक पाटाहरू, टेक्निकल पाटाहरू तन्दुरुस्त भएपछि लाइसेन्स दिनुपर्छ भन्ने हाम्रो आग्रह हो। प्रारम्भमा त्यसरी हो। अब सरकारले त्यहाँनिर काहीँ न काहीँ
कन्ट्रोल गर्ने होइन, त्यसलाई व्यवस्थित गर्न सबलीकरणको दिशामा सरकारले ध्यान दिनैपर्छ। तर सबै अनलाइन टेलिभिजन हो विज्ञापन सङ्घ त्यो मान्यता राख्दैन, होइन, फरक हुनुपर्छ। उहाँहरूले खोल्न पाउने अधिकार छ, मन्त्रालयबाटै मोनिटरिङ हुनु पर्यो, सरकारले नै त्यसलाई नियन्त्रण गर्न पर्यो कि तिम्रो योसम्म मात्रै है तिम्रो हैसियत, योभन्दा माथि जान पाउँदैन भने सरकारले भन्नु पर्यो। त्यो हामी भन्ने हामी निकाय होइन। तपाईँको एफएम रेडियो कति मेगाहर्जमा चल्नुपर्ने हो, कति त्यो तपाईँको प्रसारण दायरा हुनुपर्ने हो, त्यो हामीले भन्ने कुरा होइन। हामी के भन्छौँ विज्ञापन दिँदा भने तपाईँका भित्र कन्टेन्ट कस्ता छन्, तपाईँको पहुँच कहाँ कहाँसम्म छ, तपाईँको प्रभाव कहाँ कहाँ पर्छ, त्यसले विज्ञापनको प्लानिङमा तपाईँप्रतिको हाम्रो व्यावसायिक सहकार्यमा हाम्रो भूमिका चाहिँ तलमाथि हुनसक्छ। त्यसबाट तपाईँहरू सहकारी र वितरणको सवालको पनि आफ्नो धारणा बनाउनुहुन्छ। एउटा पत्रिका तपाईँको सर्कुलेसन कति छ, त्यसको प्रिन्ट क्वालिटी कस्तो छ, त्यसको पहुँच कहाँ कहाँ छ त, देशभरिको नेटवर्कमा कहाँ कहाँ पत्रिका पुग्छ, त्यो आधारले विज्ञापनको दर रेट निर्धारण गर्नमा हाम्रो भूमिका काहीँ न काहीँ सानो भने नि हुनसक्छ। र हामी 1.5 लाख छाप्ने, 3 लाख छाप्ने पत्रिका र 5,000 छाप्ने पत्रिकालाई एउटै दर रेट, एउटै व्यापार, एउटै दृष्टिकोण विज्ञापन व्यावसायिक हुनुपर्छ, विज्ञापन दाताको पनि त्यस्तै हुनुपर्छ, हामी त्यो विश्वास चाहिँ राख्दैनौँ। फेरि हामी त सबैले 3 लाखै छाप्नुपर्छ एउटा पत्रिका, त्यो पनि भन्दैनौँ। एउटा रेडियोको यति नै कभरेज हुनुपर्छ, त्यो पनि हामी भन्दैनौँ। एउटा टिभीको पहुँच यस्तै हुनुपर्छ, त्यो पनि हामी भन्दैनौँ। हामी के भन्छौँ भने सबै सञ्चार माध्यमहरू विज्ञापनको लागि हकदार हुनुहुन्छ, उहाँहरूको अधिकार हो विज्ञापन। अधिकार हो भन्दै तपाईँको लगानी, तपाईँको प्रकृति, तपाईँको स्रोत साधन र क्षमता पहुँचको आधारमा विज्ञापनको हक माग्नुहोस्। त्यसमा हामी सहकार्यको लागि विज्ञापन सङ्घ, सम्पूर्ण विज्ञापन व्यवसायको छाता सङ्गठनको नाताले हामी त्यतातिर हाम्रा नीति नियमहरू सरकारसँग घनीभूत रूपमा लबिङ गरेर यो नीति ल्याउने कुरामा चाहिँ हामी खरो रूपमा लाग्छौँ। पहुँच र प्रभावको आधारमा हुनुपर्छ भन्ने हाम्रो आग्रह होला। सरकारले सरकारी विज्ञापन दिँदा होइन केही न केही त समानुपातिक चाहिएला अथवा केही न केही त लोक कल्याणकारी चाहिएला भने सरकारको पाटो भयो। त्यो फेरि हामी यो वा त्यो नाउँबाट जासुकै विज्ञापन दिनुहोस् अथवा वितरण प्रणाली जेसुकै बनाउनुहोस्, तपाईँ सञ्चार माध्यमलाई पक्ष र विपक्षमा नबनाइदिनुहोस्। आफ्नो छोरो र सौतेनी छोरोको व्यवहार कसैलाई नगरिदिनुहोस्। सरकारले गर्दा स्रोत साधन पहुँच प्रभावको आधारमा तपाईँले विज्ञापनलाई काहीँ न काहीँ, चाहे त्यो लोक कल्याणकारी होस्, चाहे तपाईँको सरकारी समानुपातिक वितरणको हिसाबले होस्, वितरण चाहिँ त्यो आधार बनाएर गरिदिनुहोस् भन्ने सरकारसँग हाम्रो अनुरोध रहन्छ। त्यो अनुसारको नीति नियममा हाम्रो घनीभूत छलफल रहन्छ। र त्योभन्दा बाहेक सरकारलाई हामी यो विज्ञापनको दर, यो दायरा फराक गर्ने क्रममा चाहिँ हामी सरकारलाई घचघच्याउँछौँ। तपाईँहरू जस्ता सञ्चार माध्यम, सशक्त सञ्चार माध्यमहरूलाई पनि साथमा लिएर अहिले मैले भने जस्तो अब क्लिन फिड डबिङ हुँदै गर्दा, डबिङ यार्डहरू बन्दै गर्दा हामीले बनाउने क्षमताको विकास गरिरहँदाखेरि हामी गर्छौँ। हामी पनि सबै दुधले धोएका जस्ता सफा सेतो छैनौँ, हामीभित्र नि कमी कमजोरी छ, सच्याउनुपर्छ हामीले नि। र हाम्रो क्षमताको विकास गर्न पनि जरुरी छ। ठुल्ठुला मल्टिनेसनल ब्रान्डहरू, ठुल्ठुला इन्डियन ब्रान्डहरूलाई नेपालले गर्न सक्छ, नेपाली विज्ञापन व्यवसायले गर्न सक्छन् है, अब हामी नै बनाउन सक्छौँ भनेर हामीले संसारभरि गएर मार्केटिङ गर्नुपर्ने, अहिले तुरुन्तै विशेषतः इन्डियाको मार्केटमा गएर हामीले हाम्रो मार्केटिङ गर्नुपर्ने। तपाईँ हामी सँगै गएर अब नेपाली मिडियाहरू यो पोजिसनमा छ है, भ्युअर्सको हिसाबले यहाँ छ, लिसनरको हिसाबले यहाँ छ, रिडरको हिसाबले यहाँ छ। तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। अब तपाईँको सञ्चार माध्यम त विज्ञापन रहित भयो त जाँदा त, अब हामीलाई साथ दिनुहोस् भनेर तपाईँले तपाईँको आवाज र हामीले हाम्रो आवाज र समग्रमा भन्दाखेरि मिडिया उद्योग र विज्ञापन उद्योगको विकासको लागि सँगसँगै आवाज निकाल्नुपर्छ। यो सहकार्यमा सञ्चार माध्यमलाई एकजुट हुन र हामीसँग एकाकार भएर अगाडि बढ्न म विनम्र आग्रह गर्छु। हस्, बहुत धन्यवाद जीवराम सर, तपाईँको यो टिभी र यो टिभी परिवार धेरै धेरै धन्यवाद, मलाई यसरी मौका दिनुभयो आफ्ना कुरा राख्ने। बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोमप्रसाद हिदाल, नेपाल विज्ञापन सङ्घका अध्यक्ष। विज्ञापन उद्योग अनि आम सञ्चार उद्योग र उद्योगी बीचको सहकार्य, एकता, कार्यगत एकता, समसामयिक विषयलाई केन्द्रमा राखेर
गरीको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।